नमस्ते वेलकम ब्याक टु माई च्यानल आज चाहिँ हामी जेपिटी रकर्सको बसन्त भन्ने गीत हेर्नेछौँ खासमा चाहिँ यो गिटारमा गरिएको छ तर पनि म यो किबोर्डमा तपाईँलाई कसरी बजाउन सकिन्छ भनेर म देखाउनेछु सुरुमा चाहिँ तपाईँले यसमा तपाईँले ट्रान्सपोज गर्नुपर्ने हुन्छ 2 स्केल अप गर्नुपर्ने हुन्छ म तपाईँलाई यहाँ जस्तो सी छ अब सी शार्प डी डीमा मैले ट्रान्सपोज गरेँ तपाईँले ट्रान्सपोज गर्न सक्नुहुन्छ अनि यसको कर्ड म देखाउँछु कर्ड चाहिँ लेफ्ट ह्यान्डमा तपाईँले यो 5 नम्बर फिङ्गरले सी थिच्नुहोस् 4 एफ शार्प अनि 1 ले चाहिँ यो तपाईँको जी अनि राइट ह्यान्डमा चाहिँ तपाईँले 1 ले डी अनि थर्डले चाहिँ यो एफ शार्प अनि यसरी रोल गर्न सक्नुहुन्छ तपाईँले यसरी सेकेन्ड कर्ड चाहिँ तपाईँको सी जी र डी यो एफ शार्पलाई चाहिँ तपाईँले छोडिदिनुहोस् एफ शार्प फर्स्टमा चाहिँ एफ शार्प सेकेन्डमा चाहिँ यो एफ शार्प यसरी दुईचोटि हुन्छ यसरी यसरी हेर्नुहोस् त्यसपछि यता लेफ्ट ह्यान्डको बेस लाइन जान्छ यसरी यो एबिसी सी गरिसकेपछि चाहिँ तपाईँले यो यतापट्टि C2 गर्न सक्नुहुन्छ यसरी सी नोट डी र जी अनि अर्को चाहिँ बी माइनर बी डी एफ शार्प यसरी यो ए बी सी गरेपछि यो C2 अनि यो सँगै बी र बी माइनर यसरी फेरि हेर्नुहोस् फेरि सुरुदेखि म तपाईँलाई देखाउँछु त्यस पछाडि चाहिँ गीत सुरु हुन्छ गीतमा पनि सेम कर्ड छ त्यस्तै तपाईँले त्यसै गर्न सक्नुहुन्छ यसरी तिम्रो ओठलाई छोएर निस्की दाहरेक झुटो रङ्गीन साँचो तिमीलाई अङ्गाले यस्तो लाग्यो कि मेरो संसार तिमी फेरि अर्को जन्म हुन्छ भने पनि सेम त्यही फेरि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस् मुस्कानले सजाउला तिमीलाई बेरती भाका त्यो पनि सेम कर्ड हुन्छ फेरि सुरुदेखि है तिम्रो ओठलाई छोएर निस्की दाहरेक झुटो रङ्गीन साँचो तिमीलाई अङ्गाले यस्तो लाग्यो कि मेरो संसार तिमी फेरि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस् मुस्कानले सजाउला तिमीलाई बेरती भाका गुनगुनाउँदै अब बन्द आँखा भन्दाखेरि चाहिँ कर्ड चेन्ज हुन्छ त्यसमा चाहिँ कर्ड चाहिँ यो C2 नै हुन्छ यसरी बन्द आँखा यसमा चाहिँ तपाईँले रिदम यसरी गर्नुहोस् C2 अनि अर्को कर्ड चाहिँ डी एफ शार्प जी ए यो चारवटा नोट यसरी बन्द आँखा त्यसपछि अर्को कर्ड आउँछ सपनी पनि भन्दाखेरि चाहिँ यो लेफ्टमा तपाईँले एउटा यो जी गर्नुहोस् अरू चाहिँ राइट ह्यान्डले यो बी डी एफ शार्प र सपनी पनि तिम्रै आकृति
सेम त्यही है C2 नै तिम्रै आकृति सेम त्यही कोरी फेरि अर्को कट सेम दिन्छ बदलिरहने भन्दा सेम त्यही C2 नै बदलिरहने यो सेम त्यही सपनी पनि तिम्रै आकृति कोरी दिन्छ सरी बदलिरहने है अघि मैले अलिकति मिस्टेक गरेछु बदलिरहने यो मौसम पनि सेम त्यही गर तिमी छौ साथ त बसन्त फुल्छ यति हो यसमा गाह्रो केही छैन तपाईँले सिर्फ कर्डहरू जान्नुपर्ने हुन्छ कर्ड चाहिँ म एकचोटि फेरि कर्ड भन्दैछु तपाईँलाई सी एफ सार्प र जी अनि यता डी र एफ यसलाई चाहिँ यसरी एकचोटि भयो दुईचोटि त्यो भएपछि यता यो पनि दुईचोटि यसरी नै हो थ्याङ्क यू फर वाचिङ तपाईँलाई अझै बुझेन भने तपाईँले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ सिम्पल छ गीत अनि तपाईँलाई कुनै गीत मनपर्छ भने तपाईँले कमेन्टमा मलाई भन्न सक्नुहुन्छ अनि तपाईँलाई मेरो यो भिडियो मन पऱ्यो भने तपाईँले लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ अनि सेयर पनि गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच